सबैमा नमस्कार। आज मिति 2080 साल चैत्र महिना 7 गतेको गोरखापत्र ज्ञान सागर लिएर हामी आएका छौँ। फरक प्रस्तुतिसँगै समसमाई घटना र महत्त्वपूर्ण प्रश्नहरूसहित उपस्थित भएका छौँ। छिट्टै नै शिक्षक सेवा आयोगको प्रावि परीक्षा विशेष सिटहरू पनि लिएर आउनेछौँ। हामीसँग जोडिनुहोला। अब भिडियो सुरु गरौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, राष्ट्रिय सभा अध्यक्षमा को निर्वाचित हुनुभएको छ? नारायण प्रसाद दाहाल। विक्रमसंवत 2080 साल फागुन 29 गते भएको निर्वाचनमा नारायण दाहाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा उपस्थित 56 जनामध्ये 39 जनाको मत परेको थियो भने प्रस्तावको विपक्षमा 17 मत परेको थियो। दाहालले शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार पुगेर सोही दिन पदभार ग्रहण गर्नुभयो। उहाँ 2027 सालमा अन्येरा स्वयंको सदस्यता लिई विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएको थियो। 2063 सालमा गठित अन्तरिम व्यवस्थापिका संसदको सदस्य बन्नुभएका दाहाल 2064 सालमा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा चितवन 3बाट निर्वाचित हुनुभयो। 2078 साल चैत्र 25 गते राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएका दाहाल बाँकी कार्यकालका लागि अध्यक्ष बन्नुभएको छ। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्च 8 तारिकमा। 114औं सन् 2024 को नारा महिलामा लगानी सभ्य समुन्नत समाजको थालनी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक विकासमा देशभरमै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन हो? बुटवल उपमहानगरपालिका। प्रश्न नम्बर 4, देशभरका नगरपालिका मध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका कुन हो? गौर नगरपालिका रौतहट जिल्ला। नेपाल नगरपालिका सङ्घको 31औं वार्षिकोत्सव अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गौरलाई उत्कृष्ट नगरपालिकाको पुरस्कार प्रदान गरिएको छ। गत वर्ष गौर नगरपालिका मध्य प्रदेशको सबै क्षेत्रमा पहिलो स्थानमा थियो। अब प्रश्न नम्बर 5 मा जाउँ। मधुरी पहाडी समाजसेवा पुरस्कार 2080 कसले प्रदान गरियो? अधिकार कर्मी डाक्टर विष्णुमाया परियारलाई। पुरस्कार राशि 1,10,000 रुपियाँ रहेको छ। अभियन्ता डाक्टर परियारको जीवन कथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7 को पाठ्यक्रममा समेत संलग्न गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? 146औं स्थानमा। अध्ययन गरिएको 193 राष्ट्रमध्ये नेपाल 146औं स्थानमा रहेको छ। मानव विकास सूचाङ्कमा नेपालको 3 स्थान सुधार भएको छ। 3 वर्ष अघि सन् 2021 नेपालको स्थान 149औं स्थानमा थियो भने सन् 2021 को तुलनामा नेपालको मानव विकास सूचाङ्कमा 0.010% प्रगति भएको छ। गतिरोधको अन्त्य, ध्रुवीकृत विश्वमा समाजको पुनर्कल्पना शीर्षकको सन् 2023-24 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क मान 0.601 पुगेको छ। नेपाल मध्यम मानव विकास श्रेणीको वर्गमा परेको छ। मध्यम मानव विकास श्रेणी भन्नाले मानव विकास सूचाङ्कको मान 0.550 देखि 0.699 बिचको श्रेणीलाई बुझिन्छ। सन् 1990 देखि 2022 सम्मको नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय GNI 165.7% परिवर्तन भएको छ। नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 4023 अमेरिकी डलर रहेको प्रतिवेदनको आकलन छ। गत वर्षको प्रतिवेदनमा यो 3077 डलर थियो भने सन् 2020-21 मा 2748 अमेरिकी डलर रहेको थियो। सन् 1990 मा 0.395 रहेको नेपालको मापन सन् 2022 सम्म आइपुग्दा 0.601 पुगेको र त्यस अवधिमा नेपालको जन्ममा सरदर 15.7 वर्ष, विद्यालय जाने अपेक्षित वर्ष 2.1 वर्ष र प्रति व्यक्ति कुल राष्ट्रिय आय GNI करिब 165.7% परिवर्तन भएको प्रतिवेदनमा उल्लेख भएको छ। सन् 2023 मा मानव विकासको असर सबैभन्दा बढी अफगानिस्तान युक्रेनमा परेको छ। मानव विकासको उच्च स्थानमा स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क रहेका छन्। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC का अध्यक्ष ग्रेग वार्ग कहिले नेपाल आएका हुन्? सन् 2024 मार्च 18 तारिकमा आएका हुन्।
प्रश्न नम्बर 8मा जाउँ। प्रश्न नम्बर 8मा रहेको छ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 7औं संस्करण कहिले सञ्चालन भएको हो? सन् 2080 साल चैत्र 1 गतेदेखि 5 गतेसम्म। प्रश्न नम्बर 9मा रहेको छ अन्तर्राष्ट्रिय जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2058 साल फागुन 12 गते। प्रश्न नम्बर 10 सर्वप्रथम सुशासन शब्दको प्रयोग कहिले भएको हो? सन् 1989मा भएको हो। विश्व बैंकद्वारा सर्वप्रथम सुशासन शब्दको प्रयोग भएको हो। प्रश्न नम्बर 11मा रहेको छ संयुक्त राष्ट्र सङ्घीय मानव अधिकारको स्थापना कहिले भएको हो? सन् 1946मा युनाइटेड नेसनल ह्युमन राइट्स काउन्सिलको स्थापना भएको हो। यसै गरी प्रश्न नम्बर 12मा रहेको छ जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ? भक्तपुरलाई। प्रश्न नम्बर 13 पोखरालाई नेपालको पर्यटकीय राजधानी कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2080 साल चैत्र महिना 4 गते घोषणा गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरिएको हो। पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै आर्थिक वृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको छ। प्रश्न नम्बर 14 स्पाइनी बाब्लर भनेर कुन चरालाई चिनिन्छ? काँडे भ्याकुर चरालाई स्पाइनी बाब्लर भनेर चिनिने गरिन्छ। प्रश्न नम्बर 15मा रहेको छ सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? सन् 1733 बेलायतबाट भएको हो। बेलायतबाट बजेटको सुरुवात भएको मानिन्छ। प्रश्न नम्बर 16 नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार कसलाई प्रदान गर्यो? मोहन विक्रम सिंहलाई। उहाँ महामन्त्री नेकपा मसालका हुनुहुन्छ। प्रज्ञा प्रतिष्ठानद्वारा पुरस्कृत व्यक्तिहरू यस प्रकार रहेको छ प्रज्ञा अनुदान पुरस्कार खगेन्द्र चन्द्रौला, प्रज्ञा दर्शन पुरस्कार मोहन विक्रम सिंह, प्रज्ञा सामाजिक शास्त्र पुरस्कार शान्ता श्रेष्ठ, प्रज्ञा संस्कृति लोकवार्ता तथा मौखिक इतिहास पुरस्कार घनश्याम शर्मा पौडेल, प्रज्ञा समालोचना तथा साहित्येतर पुरस्कार कृष्ण गौतम, प्रज्ञा भाषा पुरस्कार प्राध्यापक डाक्टर देवी प्रसाद गौतमले प्राप्त गरेका छन् भने प्रज्ञा साहित्य पुरस्कार पद्यमा वन देवान, प्रज्ञा साहित्य पुरस्कार गद्यमा राजवले प्राप्त गरेका छन्। प्रज्ञा बाल साहित्य पुरस्कार गङ्गा कर्मचारी, यसै गरी प्रज्ञा अन्तर्देशीय पुरस्कार पदम विश्वकर्माले प्राप्त गरेका छन्। यसअघि अन्तर्राष्ट्रिय भाषा दिवस 2024 को अवसरमा मातृभाषा राष्ट्रिय पुरस्कार हिमाली पहाडी क्षेत्रबाट डाक्टर योगेन्द्रमान प्रधानाङ र मध्य क्षेत्रबाट बेचन ओराउँलाई प्रदान गरिएको थियो। उपरोक्त पुरस्कारहरूको राशि जन्ही 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 17मा जाउँ। संसारकै पुरानो जङ्गल कहाँ फेला परेको छ? बेलायतको डेभोन तथा समरसेट इलाकामा संसारकै सबभन्दा पुरानो जङ्गल जेठो जङ्गल फेला परेको छ। वैज्ञानिकहरूले उक्त जङ्गल 39 करोड वर्ष पुरानो भएको जनाएका छन्। उक्त जङ्गलका जीवाश्म डोभियन कालका भएको ठम्याइ छ र वैज्ञानिकहरूले त्यहाँका रुखहरू हाँगा तथा काण्डका अवशेष पनि फेला पारेका छन्। यसअघि अमेरिकाको न्युयोर्क नजिकै फेला परेको जङ्गल संसारको पुरानो जङ्गलको रूपमा मानिएको थियो र हाल आएर बेलायतको डेभोन तथा समरसेट इलाकामा पाइएको जङ्गललाई फेला परेको जङ्गललाई संसारको पुरानो जङ्गल मानिएको छ। प्रश्न नम्बर 18 तिर जाउँ। नेपालमा समावेशीकरण आयोगको स्थापना कहिले भएको हो? सन् 2065 साल पुस 29 गते। प्रश्न नम्बर 19 भ्लादिमिर पुतिन 5औं पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? सन् 2024 मार्चमा भ्लादिमिर पुतिन रुसको 5औं राष्ट्रपतिको रूपमा निर्वाचित भएका छन्। प्रश्न नम्बर 20 बहुक्षेत्रीय प्राविधिक तथा राष्ट्रिय सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको बडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 80 साल चैत्र 5 गते। सन्धि र सम्झौताले संसदबाट अनुमोदन गराउनुपर्ने संवैधानिक व्यवस्था अनुसार बडापत्रलाई संसदमा पेश गरिएको हो। बिम्स्टेकको स्थापना 24 वर्षपछि सन् 2022मा बडापत्र पाएको थियो। प्रश्न नम्बर 21 राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित 2080 चैत्रमा प्रकाशित गरेको पपुलेसन कम्पोजिसन अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको बहुआयामिक गरिबी कति रहेको छ? 52% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22मा जाउँ। चालक पदमार्ग कहाँ घोषणा गरिएको छ? कीर्तिपुरको बाघ भैरव सामुदायिक वन विक्रम सम्वत 77 साल फागुन 8 गते घोषणा गरिएको छ।
यसरी प्रश्न नम्बर 23मा रहेको छ सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्राकृतिक ऊर्जाको स्रोतका रूपमा लिइन्छ? नवीकरणीय ऊर्जाको स्रोतको रूपमा लिइन्छ। प्रश्न नम्बर 24मा रहेको छ नेपाल राष्ट्रिय बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? सन् 2022 देखि 2026 सम्मको अवधि मानिएको हो। राष्ट्रिय बैङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ। केन्द्रीय बैङ्कले बैङ्किङ पद्धतिप्रतिको विश्वासले पुनर्स्थापना गर्न, राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न र बैङ्किङ वित्तीय र बाह्य क्षेत्रसँगको अस्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष नप्रधानात्मक उपाय र यो रणनीतिक योजनामा समेटिएको छ। रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्रिय बैङ्कले आगामी दिनमा आफ्ना कारबाहीहरूलाई अगाडि बढ्ने राष्ट्रिय बैङ्कले जनाएको छ। राष्ट्रिय बैङ्कले सन् 2006 देखि राजनीतिक योजना बनाउन थालेको हो। योजनाले 7 रणनीतिक खम्बा र 183 कार्ययोजना समेटेको छ। आजको अन्तिम प्रश्नतिर जाउँ। 25औं प्रश्नमा रहेको छ प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाको स्रोत हुन्? नवीकरणीय ऊर्जाको स्रोत हुन्। धन्यवाद। अन्तसम्म भिडियो हेरी साथ दिनुभएकोमा विशेष धन्यवाद। सिटेनी शिक्षक सेवा आयोगको विशेष सेट लिएर उपस्थित हुनेछौँ। आजको हाम्रो फरक प्रस्तुति कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।